चर्को मूल्यमा मास्क जस्ता यो समयको त अनिवार्य प्रयोग गर्नुपर्ने वस्तु हो नि त मास्क अनिवार्य प्रयोग गर्नुपर्ने वस्तुमा यसरी चर्को मूल्य लिएर सामान्य उपभोक्ताहरूलाई अप्ठ्यारोमा पारिराख्नु भएको छ जसले उहाँहरूले यी कुराहरू करेक्सन गर्नुपर्छ होइन भने नगरपालिकाको तर्फबाट तपाईँहरूले कारबाहीको भागीदार बन्नुपर्छ अप्ठ्यारोमा पर्नु भएको छ जो मार्न पर्नु भएको छ उपभोक्ताहरू जो व्यापारी व्यवसायीहरूले उपभोक्ताहरूलाई यो बेला चाहिँ ठगी गरेर एउटा बजारलाई चाहिँ कमाउने धन्दाको रूपमा प्रयोग गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तत्काल रेस्पोन्स गर्ने गरी स्वयं बजार प्रणालीलाई प्रतिस्पर्धी र उपभोक्ताहरूलाई जिम्मेवार बनाउने ढङ्गले हामीले हेलो उपमेयर क्विक कल रेस्पोन्स कार्यक्रम राखेका छौँ बजारमा चाहिँ त्यस्ता कालोबजारी भइरहेको तपाईँ आफैलाई चाहिँ मूल्य वृद्धि गरिरहेको व्यापारी व्यवसायीहरूले यो लाग्छ भने अहिले पनि म यही मिडियाबाट हाम्रा बेलबारी नगरवासी अर्थात् हाम्रा नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु हामीले ब्यानरमा राखेको नम्बर 98520 80196 98520 45 603 यी दुईवटा नम्बरहरूमा तत्काल सम्पर्क गरेर हामी तत्काल समाधान गर्नको निम्ति म र हाम्रो टिम जहाँ समस्या भएको छ त्यो ठाउँमा आइपुग्नेछौँ चाहे यो बजारका समस्याहरू हुन् चाहे अन्य समस्याहरू हुन् नगरपालिकाले गर्न सक्ने समस्या समाधानको निम्ति यी नम्बरहरूमा सम्पर्क गर्नुभयो भने वास्तवमा हामी ब्यानरमा भने चाहिँ क्विक रेस्पोन्स गर्न जुनसुकै बेला पनि तयार छौँ गुणस्तरीय उपभोग्य वस्तु तथा सेवाको सहज र सर्वसुलभ आपूर्ति होस् भन्ने वातावरण सुनिश्चितता गर्नको निम्ति बेलबारी नगरपालिकाले बजार अनुगमनलाई निरन्तरता दिएको छ यसलाई चाहिँ कुनै पनि एउटा सिजनमा भन्दा पनि हामीले चाहिँ वर्षैभरि बजार अनुगमन कार्यलाई निरन्तरता दिएका छौँ यसमा चाहिँ पछिल्लो समय व्यापारी व्यवसाय साथीहरूले पनि सहयोग गर्नुभएको छ भन्नुपर्छ पछिल्लो परिवेशलाई हेर्नुपर्दा चाहिँ किनभने सुरुवातका दिनहरूमा कतिपय ठाउँमा दर्ता भएको हुँदैन थियो कतिपय व्यवसायहरू चाहिँ दर्ता नवीकरण बिनै चलाइरहेको हुन्थ्यो अनि पसलहरूमा ठुल्ठुला पसलहरूमा जाँदा पनि मूल्य सूचीहरू टाँसेको भेटिँदैन थियो अनि हामीले उहाँहरूलाई चाहिँ सचेत गरायौँ यो चाहिँ बजारको मर्यादाभित्र पर्दैन एउटा बजारलाई व्यवस्थित बनाउन व्यापारी व्यवसायीहरूले एउटा मर्यादाभित्र रहेर नीतिगत कुराहरूलाई चाहिँ मध्यनजर गरेर काम गर्नुपर्छ यी कुराहरू चाहिँ तपाईँहरूले करेक्सन गर्नुपर्छ दर्ता नगरी व्यवसाय सञ्चालन गर्न पाइँदैन नवीकरण नगरी व्यवसाय सञ्चालन गर्न पाइँदैन वस्तु तथा सेवा प्रदायक निकायहरूले चाहिँ मूल्य सूची अनिवार्य राख्नुपर्छ आफ्नो पसलहरूमा भनेर हामीले उहाँहरूलाई सचेत गराएसँगै उहाँहरू सचेत हुनुभएको छ सुरुवातका दिनमा भन्दा हामीले पछिल्लो समयमा बजार अनुगमन गरिरहँदा यी कुराहरूमा सुधार भएको पाएका छौँ अझै धेरै कुराहरू सुधार हुन बाँकी छ यी कुराहरूलाई पनि अब हामीले यसरी नै निरन्तरता दिँदै गएको खण्डमा चाहिँ यी कुराहरू बिस्तारै सुधार हुने रहेछ भन्ने कुरा चाहिँ मलाई स्वयं आफैले बजारलाई अनुगमन गर्दा चाहिँ हामीले त्यो कुरा प्राप्त गरेका छौँ स्वयं मैले पनि त्यो कुरा चाहिँ महसुस गरेको छु पछिल्लो समय मास्क सेनिटाइजर जस्ता कुराहरूमा व्यापारी व्यवसायी साथीहरूले अलिकति चर्को मूल्य लिएर ती वस्तुहरू बिक्री गरेको भन्ने कुराहरू गुनासो चौतर्फी आएको छ हामीले मास्क सेनिटाइजरको विषयमा स्वयं व्यापारी साथीहरूसँग गएर कुरा गरेका छौँ मूल्य वृद्धि गर्नको कारण सोधेका छौँ स्पष्टीकरण मागेका छौँ केही व्यापारी साथीहरूले स्पष्टीकरण लिएर आजै पनि आउँदै हुनुहुन्छ उहाँहरू उहाँहरूले भन्ने गर्नुभएको छ
कतिपय अवस्थामा उहाँहरू आफै बिल बिना सामानहरू लिनुहुन्छ, वस्तु तथा सामानहरू अनिवार्य बिलको व्यवस्था हुनुपर्छ भनेका छौँ हामीले, तर कतिपय अवस्थामा गाडीमा डुलाउँदै आउँछ, हामी त्यस्तैबाट लिन्छौँ। अहिले यो निषेधाज्ञाको कारणले बाहिरबाट सामानहरू वस्तुहरू खरिद गर्न पाइँदैन, बाहिरबाट सामानहरू आउँदैन, त्यो भएर चाहिँ यसो गाडीमा डुलाउँदै ल्याउँछ, जसले सस्तो दिन्छ उहीसँग लिन्छौँ हामी, उनीहरूसँग बिल पनि हुँदैन, केही पनि हुँदैन, र पनि हामीले राख्नुपर्छ। अब उपभोक्ताहरूले चाहिँ ती कुराहरू हामीसँग किन्न आउनुहुन्छ, माग्न आउनुहुन्छ, त्यो हुँदाखेरि हामीले राख्नुपर्छ ती कुराहरू। बजारलाई चाहिँ उपभोक्ता मैत्री बनाउनको लागि चाहिँ हामीले ती कुराहरू को व्यवस्था पनि गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई जवाफ दिइरहँदा, हामीले हरेक वस्तुहरूको अनिवार्य बिल हुनुपर्छ भनेका छौँ उहाँहरूलाई, अब आउने दिनहरूमा हामी बिल बिनाका सामानहरू बिक्री गर्दैनौँ भनेर पनि उहाँहरूले भन्नुभएको छ। पक्कै पनि यहाँले भन्नुभए जस्तै मास्कमा निकै चर्को मूल्य राखेर उहाँहरूले बिक्री गर्नुभएको छ, यसो भनिरहँदा सबै व्यापारी साथीहरूले त्यो गर्नुभएको छैन, केही केही व्यापारी साथीहरूले अत्यन्तै चर्को मूल्यमा मास्क जस्ता यो समयको त अनिवार्य प्रयोग गर्नुपर्ने वस्तु हो नि त मास्क, अनिवार्य प्रयोग गर्नुपर्ने वस्तुमा यसरी चर्को मूल्य लिएर सामान्य उपभोक्ताहरूलाई अप्ठ्यारोमा पारिराख्नु भएको छ जसले, उहाँहरूले यी कुराहरू करेक्सन गर्नुपर्छ, होइन भने नगरपालिकाको तर्फबाट तपाईँहरूले कारवाहीको भागीदार बन्नुपर्छ, नगरपालिकाले तपाईँहरूले यस्तै कुराहरू पटक पटक दोहोऱ्याइरहनु भयो भने हामी कारवाही पनि गर्न बाध्य हुनेछौँ भनेर पनि हामीले उहाँहरूलाई भनेका छौँ, उहाँहरूले हामी यी कुराहरूलाई सुधार गर्छौँ भन्नुभएको छ। लगभग 15-20 दिन अगाडि बेलबारी नगरपालिकाको नगर स्तरीय उपभोक्ता हित संरक्षण समिति जो मेरै संयोजकत्वमा गठित छ, उक्त समितिले बैठक बसेर यो बन्दाबन्दीको समयमा यो निषेधाज्ञाको समयमा बजारलाई कसरी उपभोक्ता मैत्री बनाउने, हाम्रा बजारहरूलाई कसरी चाहिँ व्यवस्थित बनाउने, बजारलाई कसरी एउटा मर्यादाभित्र सञ्चालन हुने गरी हामीले चाहिँ हाम्रा काम कारवाहीहरूलाई अगाडि बढाउने भनेर हामीले छलफल गर्दा, यो समयमा निषेधाज्ञाको समयमा चाहिँ अब हामी बजार अनुगमन पनि दिनभरि बजारमा घुमेर अनुगमन गर्ने अवस्था रहेन, यसकारण हामीले चाहिँ यसलाई चाहिँ एउटा सामाजिक सञ्जालहरूको माध्यमबाट चाहिँ हेलो उपमेयर कल क्विक कल रेस्पोन्स कार्यक्रमलाई चाहिँ अगाडि बढाउँ, यसबाट चाहिँ जुन ठाउँमा व्यापारी व्यवसायी साथीहरूले मूल्य वृद्धि गर्नुहुन्छ, जुन ठाउँमा कृत्रिम अभाव हुन्छ, जुन ठाउँमा चाहिँ बजारको मर्यादा विपरीत चाहिँ व्यापारी व्यवसायी साथीहरूले काम गर्नुहुन्छ, त्यस्तो जुन ठाउँमा हुन्छ ठ्याक्कै त्यही ठाउँबाट चाहिँ उपभोक्ताहरूले हामीसँग सम्पर्क गर्ने गरी हामीसँग जोडिने गरी उहाँहरूका गुनासाहरू राख्न सक्नुहोस् भनेर हामीले यो कार्यक्रम राखेका छौँ, हेलो उपमेयर क्विक रेस्पोन्स कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा चाहिँ उहाँहरू जोडिएर जो अप्ठ्यारोमा पर्नु भएको छ, जो मार्न पर्नु भएको छ उपभोक्ताहरू, जो व्यापारी व्यवसायीहरूले उपभोक्ताहरूलाई यो बेला चाहिँ ठगी गरेर एउटा बजारलाई चाहिँ कमाउने धन्दाको रूपमा प्रयोग गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तत्काल रेस्पोन्स गर्ने गरी स्वयं बजार प्रणालीलाई प्रतिस्पर्धी र उपभोक्ताहरूलाई जिम्मेवार बनाउने ढङ्गले हामीले हेलो उपमेयर क्विक कल रेस्पोन्स कार्यक्रम राखेका छौँ। यो कार्यक्रम राखिकन धेरै धेरै उपभोक्ताहरूले मलाई सम्पर्क गर्नुभएको छ, हामीलाई अप्ठ्यारो पऱ्यो, यहाँनेरि चाहिँ भइरहेको सामानहरू पनि व्यापारी व्यवसायी साथीहरूले चाहिँ लुकाउनु भयो र हामीलाई आवश्यक परेका सामग्रीहरू हामीले बजारबाट प्राप्त गर्न सकेनौँ, हिजोसम्म थोरै मूल्यमा हामीले प्राप्त गरिरहेका सामग्रीहरू चाहिँ वस्तुहरू चाहिँ आज 81 मूल्य वृद्धि गर्नुभयो, यसको कारण के हो, यसको चाहिँ तत्काल कारवाही होस्, यसको चाहिँ तत्काल सम्बोधन होस् यी समस्याहरूको भनेर मलाई धेरै उपभोक्ताहरूले फोन गर्नुभएको छ र हामीले तत्काल हाम्रो ब्यानरमा भने चाहिँ क्विक रेस्पोन्स पनि गरेका छौँ र
यो कार्यक्रम सञ्चालन गर्न थाले यता उहाँहरूले पनि धेरै राहत महसुस गर्नुभएको छ। यो कार्यक्रमबाट चाहिँ एउटा बजारलाई उपभोक्ता मैत्री बनाउने उद्देश्यसँग मात्र नजोडिएर यसले चाहिँ बहुउद्देश्यको काम गरेको कुरा मैले महसुस गरेको छु। जस्तो अहिले निषेधाज्ञाको समय छ, कोभिडका हाम्रा नागरिकहरू कोरोना भाइरसको चपेटाभित्र हुनुहुन्छ, उहाँहरूले चाहिँ मैले यो ब्यानरमा उपमेयर साहबको नम्बर भेटेँ भनेर कहिल्यै फोन नगर्ने हाम्रा नागरिकहरूले पनि मलाई यहाँ समस्या पऱ्यो, एम्बुलेन्स चाहियो, तत्काल एम्बुलेन्स उपलब्ध गराइदिनु पऱ्यो, हस्पिटल जानु पऱ्यो, एम्बुलेन्स भएन, हस्पिटलमा पुगिसकेर पनि हामीले बेड पाउन सकेनौँ, अक्सिजन पाउन सकेनौँ, भेन्टिलेटर पाउन सकेनौँ, डक्टरको सेवा पाउन सकेनौँ, यी कुराहरूमा पनि हामीलाई सहजीकरण गरिदिनु पऱ्यो भनेर समेत हाम्रा नागरिकहरूले फोन गर्नुहुन्छ। यो चाहिँ हामीले खास गरी तत्काल बजारका समस्याहरू समाधान गर्न, बजारलाई उपभोक्ता मैत्री बनाउन, बजारलाई व्यवस्थित बनाउन र बजारको जुन मर्म उद्देश्य हो त्यो अनुरूप हाम्रा बजारहरूलाई व्यवस्थित बनाउनको निम्ति हामीले तय गरेको यो कार्यक्रम चाहिँ बहुउद्देश्य हुन पुग्यो। यसमा चाहिँ मलाई पनि निकै खुसी लागेको छ। यो कार्यक्रम चाहिँ फरक उद्देश्यले पनि हाम्रा नागरिकहरू यो कार्यक्रमसँग जोडिनु भएको छ। उहाँहरूले तत्काल सेवा प्राप्त गर्नको निम्ति पनि यो कार्यक्रमबाट सहज भएको छ। अब पछिल्लो समयमा त्यो मात्रै नभएर मैले अहिले कुरा जोडेँ उपभोक्ता र बजारसँग जोडिएका कुराहरू र कोरोना सङ्क्रमणको चपेटामा परेका हाम्रा नागरिकहरूलाई अलिकति छिटो छरिटो सेवा प्रदान गर्ने कुरा, सहजीकरण गर्ने कुरा, एम्बुलेन्सहरू उपलब्ध गराइदिने कुरा, आइसोलेसनसम्म कसरी ल्याउने, कसरी घरसम्म पुर्याउने, कसरी हस्पिटलसम्म पुर्याउने, कसरी हस्पिटलबाट घरसम्म ल्याउने, यी कुराहरू भए, डक्टरको सेवा सँग कसरी जोड्ने, यी कुराहरू भए, सँगसँगै यो बेला चाहिँ हाम्रा नागरिकहरूले चाहिँ आफूले उत्पादन गरेका कृषि उत्पादनहरू, कृषि उपजहरू बजारभरि सडिन लागेका छन्। उहाँहरूले ठुलो लगानी गरेर चाहिँ उहाँहरूको उत्पादन चाहिँ बारीमा छ। अब निषेधाज्ञाको कारणले यहाँ भएको उत्पादन बाहिर जान सकेको छैन, कृषि उपजहरू, तरकारी, फलफुलहरू बाहिर जान सकेको छैन। यो अवस्थामा कसरी चाहिँ हाम्रा उत्पादनहरूलाई खेर जान नदिने, यो बारेमा पनि नगरपालिकाले सहयोग गरिदिनु पऱ्यो भनेर पनि मलाई हाम्रा कृषकहरूले फोन गर्नुहुन्छ। उहाँहरूलाई पनि मैले तपाईँहरू एकदमै सुरक्षित रहेर भिडभाड नगरिकन गाउँमा घुमेर आफ्ना सीमित सवारी साधनहरूको प्रयोग गरेर गाउँमा घुमाउनुहोस् भनेर मैले उहाँहरूलाई यो ढङ्गले पनि सल्लाह दिने गरेको छु। र बेलबारीमा रहेका लामो समयदेखि तरकारी डिलरको रूपमा काम गर्दै आउनुभएका तरकारी फलफुल डिलरहरूसँग पनि उहाँहरूलाई जोडाइदिने गरेको छु। यसबाट पनि उहाँहरूको बजारीकरणको कुरालाई पनि व्यवस्थित गर्ने काम पनि भएको छ। त्यसैले उपभोक्ता हित संरक्षण समितिले तय गरेको यो कार्यक्रम निकै फलदायी, निकै उपयोगी भएको छ। यो कुरा चाहिँ हामीले मात्रै भन्नुभन्दा पनि स्वयं सेवाग्राहीहरूले पनि, हाम्रा नागरिकहरूले पनि यो कुरा हामीसँग राख्नु भएको छ। पछिल्लो समय त्यति मात्र होइन, हिजो मात्र मलाई बेलबारी 7 नम्बरबाट एकजना कोही नागरिकले फोन गर्नुभयो। उहाँले पटक पटक फोन गर्नुभयो, ममा चाहिँ भौतिक आक्रमण भयो, छिमेकीले ममाथि कुटपिट गर्नुभयो, अब म यो समयमा यतातिर गाडी पनि पाइँदैन, अहिले सवारी साधनहरू पनि चलेका छैनन्, मसँग व्यक्तिगत रूपमा आफूले चलाउने कुनै सवारी साधन पनि छैन, मलाई सहयोग गर्नु पऱ्यो, तपाईँले मलाई घरमै आएर न्याय दिनु पऱ्यो उपमेयर साहब भन्नुभयो। उहाँले सुरुमा त अब के हो भनेर मैले पनि अलिकति बुझ्न चाहेँ, वास्तवमै उहाँमाथि चाहिँ अन्याय नै भएको रहेछ। मैले ओडाका जनप्रतिनिधि साथीहरूलाई सम्पर्क गरेर मलाई पटक पटक फोन गरिराख्नु भएको छ। एकजना नगरवासीले उहाँको घरसम्म तपाईँहरू पुगिदिनुहोस्, तपाईँहरूले त्यो समस्या समाधान गर्न सक्नु भएन भने म आफै आउँछु भनेर मैले साथीहरूसँग सल्लाह गरेँ। ओडाका जनप्रतिनिधि साथीहरू तत्काल हामीले ब्यानरमा भए भने चाहिँ क्विक रेस्पोन्स, तत्काल उहाँहरू त्यो ठाउँमा जानुभयो। जाँदाखेरि उहाँमाथि कुटपिट भएर छ। त्यति मात्र होइन, जसले मलाई फोन गर्नुभयो उहाँ चाहिँ एकजना अशक्त अपाङ्ग हुनुहुँदो रहेछ, उहाँमाथि हातपात भएको रहेछ, उहाँमाथि कुटपिट भएको रहेछ, उहाँमाथि अन्याय भएको कुरा महसुस गरेर हाम्रा वडाका जनप्रतिनिधि साथीहरूले नै प्रशासनलाई लगेर त्यो समस्यालाई
उहाँकै घरमा गएर समाधान गरिदिनु भयो। यति मात्र होइन, यो निषेधाज्ञाको समयमा चाहिँ कतिपय दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने हाम्रा नगरवासीहरू हुनुहुन्छ, उहाँहरूलाई आज जसले चाहिँ आज कमाएर आजै छाक टार्नुपर्ने समस्या थियो, उहाँहरूलाई यो समयमा सबै कामहरू ठप्प हुँदाखेरि बिहान बेलुकाको छाक टार्नै गाह्रो परिरहेको छ। यस्ता कुराहरू, यस्ता गुनासाहरू पनि हामी कहाँ आउँछन्, म कहाँ आउँछन्, यो यी हामीले दिएका नम्बरहरूमा चाहिँ यस्ता गुनासाहरू सहित पनि फोन गर्नुहुन्छ। दुई तिन दिन अगाडि मात्र हाम्रो वडा नम्बर 3 परिवारै कोभिडले हामी एकदमै ठुलो सङ्क्रमणमा परेका छौँ, जटिल सङ्क्रमणको सामना गरिरहेका छौँ, अब भरे खाने चामलै छैन, हामी के गर्ने होला भनेर सम्बन्धित व्यक्तिहरूले हामीलाई फोन गर्नुभयो, मलाई फोन गर्नुभयो। त्यसपछि हामीले तत्काल हाम्रा कोही पनि नागरिक कोरोनाकै कारण, यो सङ्क्रमणकै कारण खान नपाएर भोकमरीले कोही पनि नागरिकहरू मर्नु हुँदैन, कोही पनि नागरिक भोकभोकै बस्ने वातावरण त्यो अवस्था नआओस् भनेर हामीले तत्काल उहाँहरूलाई, पहिलो कुरा उहाँहरूलाई नागरिकहरूलाई बचाउनुपर्छ भनेर हामीले उहाँहरूलाई खाने व्यवस्था गऱ्यौँ, उहाँहरूलाई तत्काल केही राहतको व्यवस्था गऱ्यौँ। हामीले वडाध्यक्षज्यूसँग समन्वय गरेर यस्ता कुराहरूमा पनि यो हेलो उपमेयर क्विक रेस्पोन्स कार्यक्रम चाहिँ प्रभावकारी बनेको छ। यी सबै कुराहरूलाई हेर्दा बेलबारी नगरपालिकाभित्र यो निषेधाज्ञाको समयमा, सङ्क्रमणको समयमा परेका सबै प्रकारका अप्ठ्यारो असजिलोहरूलाई समाधान गर्नको निम्ति यी कुराहरू चाहिँ यो यी नम्बरहरूमा फोन गर्दा चाहिँ सम्बोधन हुन्छन् भनेर नगरवासीहरूले, नागरिकहरूले फोन गर्नुहुन्छ। हामीले नगरपालिकाको तर्फबाट गर्न सक्ने समाधानहरू तत्काल हामीले समाधान गर्दै आएका छौँ। भोलिको दिनमा पनि कोही पनि नागरिक खानै नपाएर भोकभोकै पर्नु भएको छ, कोही पनि नागरिकहरूलाई यो बन्दाबन्दीको निषेधाज्ञाको समयमा मौका छोपेर कोही पनि नागरिकमाथि हिंसा भइरहेको छ, यहाँभित्र कृत्रिम अभावहरू भइरहेको छ भने हामी तत्काल गएर ती कुराहरू समाधान गर्नको निम्ति रेस्पोन्ससहित हामी उपस्थित हुनेछौँ। नागरिकहरूलाई आत्मबल बलियो बनाएर यो समयमा यो कोरोना विरुद्धको युद्धमा लड्नको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। बजारमा चाहिँ त्यस्ता कालोबजारी भइरहेको, तपाईँ आफैलाई चाहिँ मूल्यवृद्धि गरिरहेको व्यापारी व्यवसायीहरूले यो लाग्छ भने अहिले पनि म यही मिडियाबाट हाम्रा बेलबारी नगरवासी अर्थात् हाम्रा नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले ब्यानरमा राखेको नम्बर 98520 80196, 98520 45603 यी दुईवटा नम्बरहरूमा तत्काल सम्पर्क गरेर हामी तत्काल समाधान गर्नको निम्ति म र हाम्रो टिम जहाँ समस्या भएको छ त्यो ठाउँमा आइपुग्नेछौँ। चाहे यो बजारका समस्याहरू हुन्, चाहे अन्य समस्याहरू हुन्, नगरपालिकाले गर्न सक्ने समस्या समाधानको निम्ति यी नम्बरहरूमा सम्पर्क गर्नुभयो भने वास्तवमा हामी ब्यानरमा भने चाहिँ क्विक रेस्पोन्स गर्न जुनसुकै बेला पनि तयार छौँ।